भाइ लाइस क्लब को एउटा नॉर्म्स हुन्छ नियम हुन्छ हजुर हाम्रो लाइस क्लब को एक वर्षीय कार्यकाल हुन्छ त्यसमा ती तीन महिनामा क्याबिनेट मिटिङ भन्ने गर्छौ हामी र हाम्रो लाइस इन्टरनेशनल डिस्ट्रिक्ट 325 ई को पहिलो र दोस्रो क्याबिनेट मिटिङ सक्यो र हामी तेस्रो डिस्ट्रिक्ट क्याबिनेट रेगुलर डिस्ट्रिक्ट क्याबिनेट मिटिङ भन्छौ यसमा चाहिँ हामीले यो अहिले जुलाईदेखि आजका दिनसम्म गरेका कामहरूको हामीले समीक्षा गर्छौँ रिपोर्टिङ गर्छौँ र आगामी भावी रणनीति तयार गर्छौँ हामी अब अगाडि कसरी बढ्ने अब हाम्रो अब जुलाईदेखि आज फेब्रुअरी हुँदै गर्दाखेरि सात आठौँ महिनामा लाग्यो भने अब आठ नौ दस एघार बाह्र पाँच महिना जुन तिससम्मको हाम्रो कार्यकाल हुन्छ त्यो बिचमा हामीले के गर्ने त हाम्रो भावी कार्यक्रमहरू हामीहरू चाहिँ वार्षिक क्यालेन्डर बनाएका हुन्छौँ लाइन्स क्लबले गर्ने जुन सेवाका कामहरू ती सेवाका कामहरूले हामीले अहिलेसम्म कति गर्यौँ र अब कति गर्न सक्छौँ हामीले जुन खाका तयार गरेका हुन्छौँ वार्षिक एक वर्षमा हामी यो काम गर्छौँ सेवाका काम भनेर हामीले पहिला नै क्यालेन्डर बनाएको हुन्छौँ त्यो अनुसार हाम्रो कति काम भयो र अब कति बाँकी छ त्यो पुरा गर्नको लागि यो क्याबिनेट मिटिङले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ थ्याङ्क यू प्रसाद भेटवाल पास डिस्ट्रिक्ट गभर्नर डिस्ट्रिक्ट 325 ई यो हाम्रो अहिले चाहिँ थर्ड रेगुलर क्याबिनेट मिटिङ भनेर जुन लेखिरहेछ त्यो भनेको चाहिँ लाइन्स अन्तर्राष्ट्रियले विश्वभरि मल्टिपलको नम्बरहरू दिएर मानेको हुन्छ हाम्रो नेपालको मल्टिपलको नम्बर 325 र यो 325-भित्र 15 डिस्ट्रिक्ट नेपालको नक्सालाई 15 भागमा हामीले छुट्याएर 15 डिस्ट्रिक्ट बनेको छ CDEFGHIJKLMNO छैन PQ छैन RSSम्म 15 डिस्ट्रिक्टमध्ये हाम्रो चाहिँ 325 ई हो र हरेक डिस्ट्रिक्टले वर्षमा 5 कार्यक्रम कम्पलसरी गर्नुपर्छ पहिलो रेगुलर क्याबिनेट मिटिङ दोस्रो रेगुलर क्याबिनेट मिटिङ तेस्रो रेगुलर क्याबिनेट मिटिङ कन्भेन्सन अनि चौथो रेगुलर क्याबिनेट मिटिङ त्यो चार त्यो दुईवटा हाम्रो सम्पन्न भइसकेका छ पहिलो र दोस्रो अब यो चाहिँ तेस्रो रेगुलर क्याबिनेट मिटिङ चाहिँ हुन गइरहेको छ यसमा डिस्ट्रिक्टले आगामी दिनहरूमा गर्नुपर्ने कुराहरू केही निर्णय गरेर लग्नुपर्ने सम्बन्धदेखि र अहिलेसम्म गरिसकेका कुराहरूको इभ्यालुएसन के गर्न बाँकी छन् यो वर्षमा र कति कामहरू भइसकेका छन् त्यो इभ्यालुएसन गरेर आधिकारिक रूपमा पास गरेर अन्तर्राष्ट्रियमा पठाउनु पर्ने यो यो हुँदा पास भयो भनेर गर्ने आधिकारिक मिटिङमध्ये तेस्रो रेगुलर क्याबिनेट मिटिङ यो धन्यवाद अनलाइन हरिदार लाइन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 इको डिस्ट्रिक्ट गभर्नर र यो हाम्रो डिस्ट्रिक्ट 325 इको आज थर्ड रेगुलर डिस्ट्रिक्ट क्याबिनेट मिटिङ हो र हाम्रो चारवटा क्याबिनेट मिटिङ हुन्छ त्यो मध्येमा तेस्रो हो र चौथो हामी पछि गर्छौँ र एउटा कन्भेन्सन गर्छौँ त्यसपछि यो क्याबिनेट मिटिङ चाहिँ चारवटा हुन्छ हाम्रो त्यसमा त्यस्तो हो र त्यहाँदेखि हामीले वार्षिक एउटा क्यालेन्डर बनाएका हुन्छौँ एक वर्षको लागि हाम्रो ब्युटी भनेको एउटा के चाहिँ छ भने भाइ सुन्दरताको पक्ष भनेको हाम्रो कार्यकाल एक वर्षको हुन्छ यसको विशेषता छैन एक वर्षमा हामीले हाम्रो चाहिँ वार्षिक क्यालेन्डर बनाएको हुन्छौँ हामीले लाइन्स क्लबले गर्ने सेवा हो मिसन हामी सेवा गर्छौँ जहाँ नेटिभ पिपुल हुन्छन् त्यो ठाउँमा गएर हामी सेवा गर्छौँ र अहिलेसम्म वार्षिक क्यालेन्डर अनुसार हामीले आज 8 लाग्दै गर्दाखेरि आजसम्म कति काम गऱ्यौँ हाम्रो जुन प्लान एन्ड एक्सन लिएका थियौँ त्यसमा कति काम पुरा भयो र कति गर्नु बाँकी छ ती कुराको हामी समीक्षा गर्छौँ समीक्षा गरेर हामीले गर्न बाँकी कुराहरू जुन 30 जुलाई 1 तारिकबाट हाम्रो कार्यकाल सुरु हुन्छ र आउँदो जुन 30 गएर सिद्धिन्छ 12 त्यो भएर अहिले हामी 8 आज 3 फेब्रुअरीको 3 हो र अब फेब्रुअरी मार्च अप्रिल मे जुन 30 हामीले काम आजसम्म गरेका काम र बाँकी रहेका कामहरू जुन वार्षिक क्यालेन्डर छ थातिरहेका कामहरू पुरा गर्छौँ
र आजसम्म गरेका कामहरू हामी समीक्षा गर्छौं र यसलाई बढी भन्दा बढी हामीले गरेका कामको समीक्षा गर्ने थलोको रूपमा यो क्याबिनेटले आफै लिन्छ धन्यवाद हामी
Kami ini
Sama dengan jumlah di luar negeri,